नमस्कार साथीहरू, आज मैले तपाईहरुको लागि फेरि पनि एउटा अर्निङ एप लिएर आएको छु। अनि साथीहरू, तपाईले हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। मैले यसमा सबै यसको बारेमा यसको डिटेल बताएको छु, तपाई यहाँबाट सजिलै नै बुझ्न सक्नुहुन्छ। अनि तपाईले तल डिस्क्रिप्सनमा यसको लिंक पाउन सक्नुहुन्छ। अनि त्यो लिंकमा टच गर्नु होला। त्यसपछि यहाँ तपाईले क्रोम ब्राउजर चुज गरिदिनु होला। जब तपाईले क्रोम ब्राउजर चुज गर्नुहुन्छ भने तपाई डाइरेक्ट त्यो एपमा रिडाइरेक्ट हुन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो पनि यहाँ यो प्ले स्टोरमा आइसकेको छ। हेर्न सक्नुहुन्छ मेरो डाइरेक्ट ओपन भएको छ। एन्ड साथीहरु, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ओपन भइरहेको छ। तपाई यहाँ स्टार नै पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ अनलक अ वर्ल्ड अफ रिवार्ड। हामीले अनलक गर्नको लागि सिम्पली यो गेट स्टार्टमा क्लिक गर्नुपर्छ। यहाँ तपाईले एग्रीमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ आफ्नो जिमेलबाट सजिलै नै लगइन हुन सक्नुहुन्छ। मैले पनि आफ्नो जिमेलबाट यहाँ लगइन गर्छु। एन्ड सिम्पली मैले आफ्नो यहाँ जिमेल चुज गरिसकेको छु। अनि यहाँ हाम्रो केही हल्का लोडिङ दिइरहेको छ, केही पर्खनु होला। अनि त्यसपछि हाम्रो यहाँ सक्नुहुन्छ डाइरेक्ट यहाँ ओपन भइसकेको छ। तपाई यहाँ सजिलै नै हेर्न सक्नुहुन्छ। नि तपाई सुरुमा बनेको तपाई 100 कोइन फ्रीमा पाउन सक्नुहुन्छ। एन्ड साथीहरु, हामीले जति कोइन यहाँ अर्न गर्छौं त्यो यहाँ आउनेछ। अनि साथै यहाँ एउटा यो स्टारको अप्सन राखेको छ। यो नि स्टार हामीले अर्न गर्नको लागि तपाई हेर्न सक्नुहुन्छ। यो स्टार कहाँ काम लाग्छ भने यो सुपर अफरमा है कम्प्लिट गर्नको लागि यो लाग्छ। त्यसमा साथै तपाई हेर्न सक्नुहुन्छ यो अफरको हेर्न सक्नुहुन्छ 26 हामीले यो स्टार चाहिन्छ। त्यसपछि हामीलाई हेर्न सक्नुहुन्छ 173 कोइन अर्निङ गर्न सक्छौं। सिम्पली मैले यसलाई अर्न गर्नको लागि तपाई यहाँ पाउन सक्नुहुन्छ। यहाँ अप्सन भनेको हेर्न सक्नुहुन्छ यहाँ रहेको छ। यहाँ तपाईले माथि भनेको यो प्ले गेममा पाउन सक्नुहुन्छ। सिम्पली जब तपाई यसमा क्लिक गर्नुहुन्छ भने यसलाई हामी भनेको यहाँ माथि यहाँ ल्याउनु पर्छ। हेर्न सक्नुहुन्छ मैले ल्याएँ। अनि माथि हाम्रो एउटा टिक भइसकेको छ। सिम्पली अर्को आएको छ। हामी भनेको 3 वटा गर्नुपर्छ। मैले हेर्न सक्नुहुन्छ फेरि यहाँ ल्याएको छ नि अर्को पनि हाम्रो सही भयो। अनि त्यस्तै यसलाई मैले यहाँ ल्याएको छु नि। हेर्न सक्नुहुन्छ हाम्रो भनेको हाम्रो यो करेक्ट भनेको 3 वटा नि करेक्ट भएको छ। सिम्पली हामी यो क्लेम गर्नको लागि यहाँ यो क्लेम +1 एक्स्ट्रामा क्लिक गर्नु होला। त्यसपछि एउटा एड प्ले हुन्छ। एन्ड साथीहरु, हामी एड हेरिसके कटको अप्सन आएको छ। मैले कटमा क्लिक गरेँ। हेर्न सक्नुहुन्छ अब तपाईले यहाँ फेरि यस्तै खेल्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ छिटै खेल्न सक्नुहुन्छ। नि यो क्लेममा क्लिक गर्नुहुन्छ भने एउटा एड फेरि आउँछ, त्यसलाई हेर्नु होला। अनि मैले त्यसलाई ब्याक गरेँ। हेर्न सक्नुहुन्छ हाम्रो कोइन भनेको केजी एउटा भइ नै सक्यो। तपाई यहाँ पाउन सक्नुहुन्छ हाम्रो यहाँ यो 7 हामी 2 वटा खेल्यौं अनि हाम्रो यहाँ 7 वटा स्टार भइसकेको छ। त्यस्तै गरेर तपाई जब यहाँ 26 स्टार कलेक्ट गर्नुहुन्छ भने तपाईले डाइरेक्ट यहाँ भनेको 7 यहाँ यो 173 कोइन तपाई अर्निङ गर्न सक्नुहुन्छ। यो तपाईले यो कोइनलाई तपाई विड्रो गर्न सक्नुहुन्छ। हाम्रो टोटल अहिले कोइन भनेको 100 कोइन रहेको छ। यदि तपाईले यो कोइनलाई अरु अर्निङ गर्न चाहनुहुन्छ त्यो अफर भनेको यहाँ सुपर अफरमा तपाई हेर्न सक्नुहुन्छ यु क्यान वाच अप टु 1 एड एभ्री डे। तपाईले डेली भनेको एउटा एड तपाई वाच गर्न सक्नुहुन्छ। यहाँ वाच एडको अप्सन दिएको छ। तपाई पहिलो दिन भनेको 5 दिएको छ। हामीले सिम्पली लाइक गर्छौं। अनि यसमा जब मैले क्लिक गर्छु हेर्न सक्नुहुन्छ सुपर अफर यु नीड टु कम्प्लिट अ सुपर अफर टु क्लेम द रिवार्ड फ्रम द स्ट्राइक। हेर्न सक्नुहुन्छ हामीले यो भनेको योलाई अर्न गर्नको लागि सबभन्दा पहिला हामीले भनेको यो स्पेशल अफर भनेको कम्प्लिट गरेको हुनुपर्छ। तब मात्र हामीले यो सबै टास्क कम्प्लिट गर्न सक्छौं सजिलै नि। हामी यसलाई गर्नुपर्छ एकदमै मजाले तपाई गर्नु होला। अनि साथीहरु, गरेपछि तब मात्र तपाईले अर्को गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ यो प्ले टाइम पनि दिएको छ। तपाई यहाँ प्ले टाइममा क्लिक गर्नुहुन्छ भने तपाई थुप्रै यहाँ एप पाउन सक्नुहुन्छ। सिम्पली तपाई यहाँ एक्सेप्टमा क्लिक गर्नु होला। एन्ड एक्सेप्टमा क्लिक गर्नुहुन्छ भने तपाईको यहाँ एप आउँछ भने तपाई यहाँ गर्नु होला। सजिलै प्ले गर्नु होला। एन्ड प्ले गरेर तपाई अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै अरु पनि यहाँ अप्सन दिएको छन्। त्यस्तै हेर्न सक्नुहुन्छ म्याक्सिमम यो हेर्न सक्नुहुन्छ क्याश विथ दिस एप। सिम्पली हेर्न सक्नुहुन्छ यसको थुप्रै अरु एप रहेको छन् जुन यहाँबाट तपाई सजिलै हेर्न सक्नुहुन्छ। अनि केही दिन पहिले मैले यो क्याशुअल पनि बनाएको थिएँ। यसको पेमेन्ट प्रुफ पनि रहेको छ। तपाई सजिलै यहाँ पाउन सक्नुहुन्छ। एन्ड साथीहरु, यो तर यहाँबाट यो अर्निङ गर्नको लागि अनि अर्को भनेको यहाँ अफर पनि रहेको छ। तब तपाई अफरमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँ थुप्रै अफर पाउन सक्नुहुन्छ। 1 डेजमा तपाई यहाँ 40% एक्स्ट्रा पाउन सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ सीपीएक्स यो रिसर्चमा तपाई 60% एक्स्ट्रा, टाइम वालमा 50%। त्यस्तै तपाई हेर्न सक्नुहुन्छ नि यहाँ पब स्केल पनि पाउन सक्नुहुन्छ। सिम्पली पब स्केलमा जब क्लिक गर्नुहुन्छ भने तपाई यहाँ थुप्रै टास्क पाउन सक्नुहुन्छ जुन तपाईले कम्प्लिट गरे बापत यहाँ केही कोइन प्राप्त गर्न सक्नुहुन्छ जुन तपाईले सजिलै नि गर्न सक्नुहुन्छ।
यसमा धेरै बोल्न चाहेन, तपाईँ आफै यहाँ बुझ्न सक्नुहुन्छ। मैले यसलाई ब्याक गरिदिन्छु र साथीहरू तपाईँ यो सबै एक एक गरेर तपाईँ गर्नु होला। मैले यो सबै बताउँछु भने हाम्रो भिडियो पनि लामो हुन्छ नि। सिम्पली यो सर्वे पनि पाउन सक्नुहुन्छ। सर्वेमा पनि यहाँ 4वटा अप्सन दिएको छ, त्यो तपाईँ हेर्नु होला। अनि हेर्न सक्नुहुन्छ यो स्टे अपडेटमा जब क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँबाट यो कोइन हार्न गर्नको लागि हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले यसको फेसबुकमा जानुहुन्छ भने तपाईँ यसलाई फेसबुकमा फलो गर्नुहुन्छ भने 10 कोइन, अनि इन्स्टाग्राममा फलो गर्नुहुन्छ भने यहाँ 10, फेरि टेलिग्राममा 10। सिम्पली यो रिडिममा जब क्लिक गर्नुहुन्छ भने तपाईँ सजिलै यहाँ फेसबुकमा आउन सक्नुहुन्छ। त्यसपछि त्यसलाई यहाँ फलो गर्नु होला हेर्न सक्नुहुन्छ। त्यसको आइडी यहाँ ओपन भइरहेको छ, हेर्न सक्नुहुन्छ। यसको आइडी आइसक्यो। सिम्पली यहाँ लाइकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। मैले यसमा क्लिक गरेँ अनि सिम्पली मैले हेर्न सक्नुहुन्छ ब्याक आउँछु अनि सिम्पली हेर्न सक्नुहुन्छ हाम्रो केही समयपछि भनेको यहाँ हाम्रो यो कोइन एड भइहाल्छ नि। केही यहाँ हेर्न सक्नुहुन्छ लाइक भइसक्यो अनि यहाँ आएँ मैले, अनि एकचोटि मैले रिफ्रेस गर्छु हेर्न सक्नुहुन्छ हाम्रो 110 भइसकेको छ। त्यस्तै अर्को आएको छ, यहाँ आएको छ यो इन्स्टाग्रामको। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँ इन्स्टाग्राममा यसलाई फलो गर्नुहुन्छ भने तपाईँ यहाँबाट पनि 10 कोइन यहाँ कलेक्ट गर्न सक्नुहुन्छ, त्यो गर्नु होला। अनि मैले त्यहाँ फलो गरेपछि मैले ब्याक आएँ नि, हेर्न सक्नुहुन्छ 120 भइसक्यो। अनि एउटा अरू रहेको छ जुन यहाँ टेलिग्राम रहेको छ, मैले त्यसमा क्लिक गरेर त्यसमा पनि फलो गर्छु अनि तपाईँ यहाँ सजिलै पाउन सक्नुहुन्छ। मैले यहाँ ब्याक आउँछु, सिम्पली मैले रिफ्रेस गर्छु। यहाँ हाम्रो टोटल 130 कोइन भइ नै सक्यो। तपाईँ यो सबै एकदम मजाले पाउन सक्नुहुन्छ नि। तपाईँ हेर्न सक्नुहुन्छ लेट्स ग्रो टुगेदर, तपाईँले यसलाई रेट पनि गर्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ एकदम मोस्ट अर्निङ म्यानेजर भनेको यहाँ इन्भाइट आएको छ। तपाईँले आफ्नो साथीलाई पनि इन्भाइट गरेर साथीलाई अर्निङ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ इन्भाइटको अप्सन। यदि तपाईँले हाम्रो लिङ्कबाट आउनु भएको छ भने जति अर्निङ गर्नुहुन्छ त्यसको 70% कमिसन हामीले पनि पाउने हो जुन रहेको छ। हेर्न सक्नुहुन्छ साथीलाई इन्भाइट गरेपछि तपाईँको साथीले यदि साइनअप गरेको छ भने तपाईँ पाउन सक्नुहुन्छ। अनि सिम्पली हेर्न सक्नुहुन्छ यो रिवार्डमा क्लिक गर्नुहुन्छ भने जति सबैले साथी इन्भाइट गर्नुभएको छ त्यति तपाईँ यहाँ सबै दिएको हुन्छ, त्यो तपाईँ पाउन सक्नुहुन्छ। अनि तपाईँ यहाँ स्टीमा पनि पाउन सक्नुहुन्छ। माथि कति तपाईँले अर्निङ गर्नुभयो अनि कति युजर रहेको छ नि हो। अहिले हाम्रो 0 रहेको छ। यदि तपाईँ गर्नुहुन्छ भने हाम्रो यहाँ देखाउने छ, तपाईँ यहाँ जोइन हुनु होला। त्यस्तै यहाँ लिडर बोर्ड पनि पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ थुप्रै साथीहरू थुप्रै यहाँ कोइन यहाँ अर्निङ गरिरहेका छन्, तपाईँ पनि अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाईँ यहाँ लिडर बोर्डमा तपाईँको नाम पनि आउनेछ। अनि सिम्पली यहाँ मैले ब्याक गर्छु अनि अब हामी हेर्न सक्छ यहाँबाट विड्रो गर्ने। त्यसको लागि यो माई वालेटको अप्सन देखिराख्नु होला, त्यसमा क्लिक गर्नुहुन्छ भने यो एड पे आउटमा जब क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँ यदि नेपाल चुज गर्नुहुन्छ भने तपाईँ यहाँबाट पेमेन्ट मेथडको पेपालमा लिन सक्नुहुन्छ। तर यहाँ इन्डिया चुज गर्नुहुन्छ भने तपाईँ यहाँ युपिआईको पनि अप्सन पाउन सक्नुहुन्छ। त्यसैले तपाईँ इन्डिया चुज गर्नु होला। म तपाईँको यो भिडियो पनि गराइदिन्छु। साथीहरू तपाईँ यहाँ युपिआईमा जब क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँ सम्पूर्ण आफ्नो डिटेल फिल गर्नु होला। यदि तपाईँसँग छैन भने मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँको यो सबै गराइदिन्छु। अनि यो डिटेल फिल गरेपछि तपाईँ यो सेभ एन्ड प्रोजेक्टमा क्लिक गरेर तपाईँले यसलाई सजिलै नै विड्रो गर्न सक्नुहुन्छ। अनि यो साथीहरू आजको भिडियो पनि मन परेको होला, मन परेको छ भने भिडियोले पनि लाइक गरिदिनु होला। आजको भिडियो पनि यही नै समापन हुनेछ। ल धन्यवाद। जय नेपाल।